जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, हिजो हामीले श्री स्वस्थानी व्रत कथाको 17 अध्यायको कथा श्रवण गरेका थियौं भने आउनुहोस् आज हामी 18 अध्यायको कथा श्रवण गर्नेछौं। चित्त मन तिनै भगवान साम्ब सदाशिवमा लगाएर उनै स्वस्थानी मातामा लगाएर हाम्रो मनोकामना भगवान भोलेनाथ र स्वस्थानी माताले पूरा गरिदिनुहोस् भन्ने कामनाले एक चित्त भएर केही समय स्वस्थानी व्रत कथालाई श्रवण गर्नेछौं। आउनुहोस् कथालाई शुभारम्भ गर्नुभन्दा पहिला गरिने जुन ध्यान छ त्यो ध्यानबाट आजको कथालाई प्रारम्भ गरौं। यदि हजुरहरूसँग सम्भव छ भने हातमा चन्दन अक्षता पुष्प लिनुहोला। असम्भव भएमा केवल भावले मात्रै सम्झेर भए पनि ग्रन्थ प्रारम्भ गर्नुभन्दा अगाडिको ध्यानमा हजुरहरू सबैजना सहभागी भएर एक चित्त भएर ध्यान गरेर कथा श्रवण गर्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पंगुं लंघयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हजुरहरूले यदि हातमा लिनुभएको थियो चन्दन अक्षता पुष्प भने स्वस्थानी माताकै ग्रन्थमा चढाइदिनुहोस्, अन्यथा आउनुहोस् अब 18 अध्यायको कथालाई शुभारम्भ गर्नेछौं। मनलाई चित्तलाई भावलाई स्वस्थानी कथामै लगाएर एक चित्त भएर कथा सुन्नुहोस्। हजुरहरूको सबै मनोकामनाहरू पूरा हुनेछन्, यसमा शंका छैन, सन्देह छैन। यो स्वस्थानी माताको व्रत कथामै त्यो कुरा आइरहेको छ जुन हजुरहरूले सुन्दै हुनुहुन्छ। अब भने सिधै 18 अध्यायको कथामा हामी प्रवेश गर्नेछौं। 18 अध्यायको कथामा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयंकर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भएर महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानेर विष्णु भगवानले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानेर तेजिलो त्रिशूललाई लिएर तिनै नेत्रबाट अग्निको ज्वालालाई भगवान महादेवले निकालेर क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठूलो शब्द गरेर पछारियो। त्यो चरको शब्द सुनेर वृन्दाले के को शब्द होला भनेर हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर हजुर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईको आज यो गति भयो र मेरो यो अवस्था भयो। तपाई बिना म प्राण राख्न अब कसरी सक्छु होला र सक्दिन। तपाई जहाँ जानुभयो म पनि उही जान्छु भन्दै केशलाई फिजाएर विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको आज यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। यति 4 थोक श्राप दिए भने आफ्ना स्वामीसित सती गई वृन्दाले देहलाई त्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिप्पल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालग्राम भएर रहनु पर्यो।
यसैले तुलसी, कुश, पिप्पल र सालग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही नै हो। हे मुनि, पतिव्रता धर्म भनेको ठूलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी विष्णु भगवान पृथ्वीमा सालग्राम, तुलसी, कुश र पिप्पल भएर रहनुभयो। सबैभन्दा पहिला सज्जन वृन्द, हामीलाई अति आवश्यक कुरा शालिग्रामको महिमाको बारेमा यहाँनिर चर्चा गरिएको छ। आजको कथा हजुरहरूले छुटाउनै नमिल्ने कथा छ। शालग्रामको महिमा के हो, कुशको महिमा के हो, पिप्पलको महिमा के हो, त्यो सबै कुरो यही ग्रन्थमा वर्णन गरिएको छ। हजुरहरू एक चित्त भएर सुन्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले साली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालग्राम भनेर भन्दछन्। हे अगस्त्य मुनि, जुन व्यक्तिले सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरको मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरको मन्त्र जपिरहन्छन् वा दिनै पछि 108 पल्ट बिहान बिहान जप्ने गर्दछन्, त्यस्ताले मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्दै देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णु लोकमा जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालग्राम शिला चक्रमा दिनौं ओम वासुदेवाय नमः भन्दै चन्दन र फूलले विष्णुको पूजा गर्ने गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुलठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालग्रामको पूजा गर्ने गरे भने ती जनहरू नरक कहिल्यै पनि जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो पूर्व वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानौ उसले अग्निहोत्रीले आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालग्राम शिलाको यदि पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश हुन जान्छ भनेर बताइएको छ। शालग्राम शिलाको यदि हामीले पूजा गरेका छौं भने जतिसुकै पाप कर्म भए पनि, जतिसुकै अपराध भए पनि तत्काल समाप्त भएर जान्छ, त्यसमा शंका छैन सज्जन वृन्द। त्यही कारणले गर्दाखेरि पनि शालग्राम शिलाको पूजा गर्नुपर्छ भनिएको छ। जसले चाहिँ शालग्राम शिलाको पूजा गर्दछ उसले सारा पापहरूलाई समाप्त गर्दछ। कसरी भने, जसरी एउटा सलाइको काँटीले रुवाको थाकलाई जलाएर राख गरिदिन्छ, त्यस्तै प्रकारले व्यक्तिले शुद्ध हृदय बनाएर शालग्रामको पूजा गर्दछ भने उसका पापहरू जलेर नष्ट हुन्छन्, त्यसमा कुनै पनि प्रकारको सन्देह छैन। हे अगस्त्य मुनि, जसले शालग्राममा बनेका 12 वटा शिला चक्रको विधि पूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु, ध्यान दिएर सुन, मन लगाएर सुन। सुवर्णबाट निर्मित कमलहरूद्वारा 12 कल्पसम्म 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जुन फल मिल्छ त्यो फल 12 वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्छ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन।
मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास हुन्छ न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छ, अर्थात् त्यस्तो तिर्यक योनि यानि तेर्सो शरीर हुने योनिमा कहिल्यै पनि जाकिँदैन। दीक्षा, विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन वैष्णव धाममा जान्छ। शालग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्छ मानौ उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सबै तीर्थ सहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। त्यसकारणले गर्दा नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जुन मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौं करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जुन फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तुतिले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णु लिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् भने ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्तिलाई प्राप्त गर्दछन्। शालग्राम शिलारूपी केशव जहाँ रहनुहुन्छ त्यही यक्ष, देवता, सिद्ध र 14 भुवन रहन्छन्। जुन मनुष्यले शालग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ उसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। उसका पितृहरू प्रसन्न भएर नाच्दछन् पितृलोकमा। जुन मनुष्य नित्य प्रति शालिग्राम शिलाको जल पिउँदछन् त्यस्ताले हजारौं पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही पनि प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान, होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिलाएर जुन मनुष्यले प्रत्येक दिन पिउँछ र शिलामा शरीरमा छर्कन्छ त त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ। यसमा कुनै संशय छैन। जुन चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैन। हरिभक्तहरूको चरणोदकको सेचनले यमराज पनि भयभीत रहन्छन्। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, माघ मासमा तिनमा स्नान गर्नाले त्रिरात्र व्रतको फल प्राप्त हुन्छ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले 1 पक्ष व्रतको फल मिल्छ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्छ। तर शालग्राम शिलारूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्छ। यदि माघ महिनामा स्नानका लागि शालग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाले केही प्रयोजन छैन। जुन मनुष्य आमाका दूधका साथमै मिलाएर शालग्राम शिलाको जल 1 थोपो मात्रै पिउँछ भने त्यो मनुष्यले मोक्ष गतिलाई प्राप्त गर्छ। शालिग्राम शिलाको नजिकको 1 कोस वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जुन मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वत औ जङ्गल सहितको भूमण्डलको दान गरेको फल पाउँछ। जुन व्यक्तिले शालग्राम शिलाको मोल लाउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जुन मनुष्य उसको आँच बुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्। त्यसमा पनि शङ्का छैन। यस कारणले गर्दा शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नु पर्दछ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झने नमस्कार गर्यो भने त्यो जन्म कहिल्यै पनि नरक जाँदैन। पृथ्वीमा जति पनि तीर्थ छन् अनि जति पुण्यस्थलहरू छन्
विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्य फल प्राप्ति हुन्छ। श्राङ्ग धनुर्धारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछ तिनीहरूले न यमराजलाई देख्नुपर्छ न त तिनीहरू नरकमै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्यै परनारीको सतीत्व डगाउने विष्णुको त्यो भणुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनै साक्षात निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानेर ओम नमो वासुदेवाय भन्दै अचाएर शिरमा दिनौं छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस पूर्णिमाको र मलबासमा पर्ने मलबासकै पूर्णिमाको कथा सुन्ने गरी मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्य फल प्राप्त हुन्छ, त्यसमा पनि शङ्का छैन। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको शरापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झैं कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्न मणि वैदुर्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीका मन्जरीहरूले केशव भगवानको पूजा गर्दछन् त्यसले जन्मदेखि गरेका पापका घुरान सबै बढार्दछ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरी आएका आफ्ना सारा पापहरू खाक गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछ त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा बास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति 1000 युगसम्म रोप्नेको पुण्य फैलाउँछिन् अर्थात् बढाउँदछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले र उनका बिगा पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन् ती पुरुषका कुलमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मिनेवाला छन् र जो जो बितिसके ती सबै जनको 2000 कल्प वर्ष पर्यन्त हरिको धाममा अर्थात् वैकुण्ठ वास हुन्छ। यसमा पनि कुनै प्रकारको शङ्का छैन, कुनै पनि प्रकारको सन्देह छैन। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन अरे, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने हुन्छ। जुन घरमा झाङिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्य तीर्थ समान हो, त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान दर्शनार्थ फैलिँदै चलिरहन्छन् त्यति 1000 वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको वासना सुँघेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णु भगवानको भवन वैकुण्ठतिर जान्छन्। नर्मदाको दर्शन, गंगाको स्नान तथा तुलसीका झाडीको स्पर्शन यी तीनै अर्थात् यी तीनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्ना मन, वचन, शरीरले सञ्चय गरिएको पापलाई डढाउँदछन् अर्थात् विनाश गर्छ। जो जन तुलसीका मन्जरीहरूले नारायण हरिको पूजा गर्दछ त्यो जन मरेपछि मुक्त हुन्छ, उसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गंगा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्तमा प्रसन्नतापूर्वक उही रहन पाउँछ। यसकारण आफ्नो सदा कल्याण चाहने नरनारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नु पर्दछ
र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति गर्नुपर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ भनेर बताइएको छ। जुन स्तुति बताइएको छ त्यो म गर्दैछु। हजुरहरूले सुनै मात्रै पनि मनका पाप ताप सन्तापहरू समाप्त भएर जान्छ। दृष्ट्वा निखिलाग सङ्घ समनी स्पृष्टा बपु पावनी रोगाणामभिबन्दिता निरसनी सिक्तान्त कत्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तत्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्तै तुलसीलाई नमस्कार छ। झार हुनु परोस् भन्ने सत्यवृन्दाको शरापले कुश रूपमा झार हुनुभएको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जरै समेत उखालेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरिया कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, संकल्प गरिने काममा, दिएको दिएै गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, जल यी 3 शक्ति सहितका ब्रह्मा विष्णु महेश स्वरूपका 3 टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अपताली नै पर्छ वा दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या क्रिया हाले त्यस्तालाई कोड निस्कन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भाठौँ पिण्ड पानीको सार तत्त्व र समाचार पुर्याउँछ, देवताहरूलाई हविको भाग दिलाउँछ, मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ अर्थात् हरेक पवित्र कार्यमा सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै उसले कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाति दान गरेको भूमि पछिकाले हडपेर भोग गरे अथवा रैरकरमा गाभे भने त्यस्ताहरूको पनि 40 वर्षभित्रै बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णु भगवानको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ। कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल, जौ, जल सहितको कुश पक्रेर संकल्प गर्दा पहिले हरि ओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति, ओम नै हरि यानि विष्णु हो, तत् माने त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुश रूप विष्णुलाई समातेर म यो संकल्प गर्दैछु। त्यसरी संकल्प गरेको वस्तु जो हडप्दछ त्यो अवश्य नासिन्छ। सत्यवृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिप्पलको रुख हुनुभयो। तसर्थ पिप्पलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिबारको दिन पूजा गर्ने गरून्। जीवनमा बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिप्पलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन्। पिप्पलको फल पाकेको महिनामा बन्द्या नारीले यदि शनिबारको दिन पारी पिप्पलको रुख मुनि विधिपूर्वक राधा दामोदरको अर्थात् लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक
यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिप्पलका पाकेका फल 2 तोला जतिको खीर पकाएर त्यो दिन त्यो खीर मात्र खाउन् त एकदम बन्द्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भेडी हुन्छे भने अरू छोरी मात्र पाउनेको त के कुरो गर्नु र। त्यस्तै प्रति शनिबार पिप्पलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन। अनि पिप्पलको पूजन दर्शन स्पर्शन प्रदक्षिणा यी सबै शनिश्चरबार मात्रै गर्नु पर्दछ, किनकि पिप्पलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार गर्यो भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सधैँभरि महादरिद्र रहन्छ। किनकि पिप्पलको वृक्षमा शनिश्चरको पनि वास छ र अरू भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी आदिको वास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभयदान दिनुभएको छ। यसैले पिप्पलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातःकाल मध्याह्नकाल सायम आधा रातमा भूत प्रेत पिशाचहरू नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिप्पलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्दछन्। यसै कारण भूत प्रेतादिको आश्रय स्थल भएकोले पिप्पलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अप्ताली नै पर्छ, किनकि पिप्पलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढेर सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रमथगणहरू सहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित विदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा बताउँछु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग र करुणनाग बसेका र नागिनीहरू पनि हीरा मोती मणिमाणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्रालङ्कार पहिरी ऊभन्दा उराम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न म यहीँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचनलाई सुनेर शेषनागले भने, हे ऋषे, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपा दत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नारीहरू भएको ठाउँमा गए। त्यहाँ शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपा दत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यति ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै त्यहीँ पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे। अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले हजुर आउनुभयो? तब अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो,
पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्नको लागि म आएको हुँ। यति अश्वत्थामाको वचनलाई सुनेर नागिनीहरूले मनमा आनन्द मानेर, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, हाम्रा पुरुष पनि छैनन्, त्यस कारणले गर्दा हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनेर नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भने श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि बताउँछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर एक चित्त गरेर मेरो फलानुकामना सिद्ध होस् भने नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञ सूत्र, 108 पान, 108 कुडका सुपारी, जौ, तिल, फलफूल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड, रक्त, चन्दन, सिन्दूर, अबीर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गंगामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा कुनै पनि शंका नगर, अन्यथा नमान। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भएर भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाई बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दि, जप, पाठ, ध्यान, स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भई वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनेर प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए भन्नेसम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां नागिनी व्रत करणम नाम अष्टादशोत्सवः। समादरणीय श्रद्धालु भक्तजनहरू, कथा सुनिसकेपछि यदि सम्भव छ भने हजुरहरूले हातमा चन्दन, अक्षता, पुष्प लिनुहोला। यदि सम्भव नभए केवल हात जोडेर अथवा मनबाट स्वस्थानी माता भगवतीलाई सम्झनुहोस् र कथा सुनिसकेपछि जुन पढ्नुपर्ने र गर्नुपर्ने श्लोकहरू छन् ती श्लोकहरूको वाचन म गर्दैछु, हजुरहरूले एकचित्त भएर सुन्नुहोला। उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र
गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। हजुरहरूले यदि हातमा लिनुभएको थियो चन्दन अक्षता पुष्प भने स्वस्थानी माताकै ग्रन्थमा चढाएर प्रणाम गरिदिनुहोस्, अन्यथा केवल शिर झुकाएर प्रणाम गर्नुहोस्, नत्र केवल भगवानलाई सम्झेर भगवतीलाई सम्झेर नमस्कार गर्नुहोस् भन्दै 18 अध्यायको कथालाई मैले यहीँनेरि विश्राम गरेँ। सज्जनवृन्द, 19 अध्यायको कथा लिएर पुनः भोलि हजुरहरूमाझ उपस्थित हुनेछु। भोलिसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त हजुरहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओ